अर्कालाई जोगाइरहने काण्ड गरिरहने अनि यो देश डुबाइरहने अन्तर्राष्ट्रिय जगतमा समेत। सभामुख महोदय, नेपालका अधिकांश युवाहरू विदेशिएका छन्। अहिले स्वदेशमै भविष्य खोजिरहेकालाई प्रोत्साहन गर्नुको सट्टा सरकारले उल्टे निरुत्साहन गरिरहेको छ। यसरी युवाहरूको भविष्यसँग खेलवाड नगरियोस्। यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? अरू कुनै पनि प्रेसर दबावमा नपरिकन यो घटनाको निष्पक्ष छानबिन गरेर नेपाली जनतालाई र नेपाल पक्ष राष्ट्र भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्राउ परेका छन्। केही व्यक्तिलाई र सांसदलाई वारेन्ट गरिएको छ, उहाँ भागिराख्नु भएको छ। केही सांसद जो नोटिसमा हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको हो, त्यो फिल्म देखाउनेकै लागि हो कि? यही मन्त्रालय अन्तर्गत थुप्रै काण्डहरू हुँदाहुँदै यो ठुलो काण्डको रूपमा आइराखेको छ। त्यस कारणले आज भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। कुनै पनि हालतमा कुनै पनि कसुरमा नछोड्नुको निम्ति सक्छ। टो बहादुर नेपालमै रहेको र प्रहरीसँग सम्पर्कमा रहेको समेत हल्ला चलेको छ। यसले पुरा प्रकरणको अनुसन्धानलाई नै शङ्काको घेरामा ल्याउन सक्छ। टो बहादुर रायमाझी, यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने काण्ड गरिरहने अनि यो देश डुबाइरहने अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय संसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, सबैले सुनेकै घटना हो। यो भ्रष्टाचारसित सम्बन्धित घटनाले अन्तर्राष्ट्रिय जगत सामु हामी नेपालीहरूको लज्जाको विषय बनेको छ। नेपाल पक्ष राष्ट्र भएर गरेका कतिपय सन्धि सम्झौताको धज्जी समेत उडेको छ। त्यस कारणले नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा कुनै पनि कसुरमा नछोड्नुको निम्ति र तदारुकता साथ कारबाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। यसको साथसाथै प्रधानमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अरू कुनै पनि प्रेसर दबावमा नपरिकन यो घटनाको निष्पक्ष छानबिन गरेर नेपाली जनतालाई र नेपाल पक्ष राष्ट्र भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा नेपालले निष्पक्षतापूर्वक उभिएको कुरालाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सरकारले प्राथमिकतामा राख्दैमा बिना कार्ययोजना र प्रतिबद्धता विकास निर्माणका संरचनाको कस्तो हालत हुन्छ भन्ने दृष्टान्ततर्फ सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्लाको धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिकाको खण्डमा पर्ने गणेश खोलाको पुल भत्किएको हप्तौँ दिन बितिसकेको छ। पुल क्षतिग्रस्त भए यता उक्त राजमार्गमा दुईतर्फी सवारी साधन सञ्चालन हुन सकेको छैन। सुविधा सम्पन्न र क्षमता भएका मान्छेहरू फ्लाइटबाट प्लेनबाट आवत जावत गर्न सक्छन्, तर बिरामी बोकेर आएका एम्बुलेन्सहरू घन्टौँ जाममा पर्दछ। त्यसकारणले सभामुख महोदय, यस्ता संवेदनशील विषयमा सरकारले अत्यन्त द्रुत गतिमा यसको समाधान खोजिनुपर्छ भन्ने लाग्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेशमा पठाउने र त्यसबापत करोडौँ असुल्ने भ्रष्टाचार गर्ने जघन्य अपराध हो। यो भ्रष्टाचारजन्य जघन्य अपराध मात्रै नभएर यो राष्ट्रघात हो, देशद्रोही काम हो। त्यसकारणले यस्तो काममा संलग्न मानिसहरू छिटोभन्दा छिटो कारबाहीको प्रक्रियामा ल्याइनुपर्छ, कारबाही गरिनुपर्दछ। यति मात्रै होइन कि हामीले सुनिरहेका छौँ विभिन्न समाचारहरूमा
कि केही व्यक्तिहरू पक्राउ परेका छन्, केही व्यक्तिलाई र सांसदलाई वारेन्ट गरिएको छ, उहाँ भागिराख्नु भएको छ, केही सांसद जो नोटिसमा हुनुहुन्छ, समाचारमा आइराखेको छ, उहाँ सदनमै हुनुहुन्छ, सदनमा बोलिराख्नु भएको छ। यो के भएको हो? म यो सदन मार्फत, सभामुख मार्फत सरकारलाई यो विषयमा जाँचबुझ के भइरहेको छ, छानबिन के भइरहेको छ, यसमा संलग्न को हुन्, यो सरकारले के गरिरहेको छ, सम्माननीय सभामुख महोदय, 2079 सालको मङ्सिर, पुस र माघ महिनामा लोकसेवा आयोगमा दरखास्त दिएका झन्डै 4 लाख आवेदकहरूको डाटा हराएको छ। डाटा पुनः प्राप्तिको लागि प्रयास गरेको 2 महिनाभन्दा पनि बढी भइसक्दा डाटा रिकभर नभइसकेपछि लाजमर्दो तरिकाले आयोगले फेरि पनि दरखास्त आह्वान गरेको छ। विश्वमा प्रविधिले यस्तो फड्को मारिरहँदा हाम्रो सरकारले 4 लाख आवेदकहरूको डाटा समेत सुरक्षित राख्न सकिरहेको छैन। सभामुख महोदय, लोकसेवा आयोग जस्तो जिम्मेवार निकायले डाटा सुरक्षित राख्न नसक्नु, आयोगले डाटा रिकभर गर्न नसक्नु र अन्तिममा आएर पुनः फारम भर्न लगाउनु यो कति हदसम्मको लापरवाही हो। सभामुख महोदय, नेपालका अधिकांश युवाहरू विदेशिएका छन्। अहिले स्वदेशमै भविष्य खोजिरहेकालाई प्रोत्साहन गर्नुको सट्टा सरकारले उल्टे निरुत्साहन गरिरहेको छ। यसरी युवाहरूको भविष्यसँग खेलवाड नगरियोस् र डाटा रिकभर हुँदैन भने जिम्मेवार निकायमा बसेकाहरूलाई कारबाही गरियोस् र पटक पटक लोकसेवा आयोगले परीक्षा लिने गरेको मिति सरिरहेको समस्याको पनि अन्त गरियोस्। धन्यवाद। सम्मानित सभामुख महोदय, गृह मन्त्रालयका जसले देशमा शान्ति सुरक्षा राख्दछ त्यसको अस्तित्व हेर्दाखेरि भुटानी शरणार्थी बनाएर प्रकरणको ठुलो काण्ड भएको छ। त्यही मन्त्रालय अन्तर्गत थुप्रै काण्डहरू हुँदाहुँदै यो ठुलो काण्डको रूपमा आइराखेको छ। त्यस कारणले हिजो आज भोलि पत्रिकामा, सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ। म के आग्रह गर्न चाहन्छु, यो ठगी प्रकरणलाई, यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारबाही गर्न म जोरदार माग गर्न चाहन्छु। सँगसँगै यो र त्यो, यसको र त्यसको, यो समय र त्यो समय नभनिकन निष्पक्ष रूपले छानबिन गर्न। माननीय सदस्य श्री प्रतिमा गौतम। सभामुख महोदय, काठमाडौँको कर्णाली भनेर चिनिने काठमाडौँ उत्तर पूर्व भेग शङ्करापुर नगरपालिका, नाङ्ले भारी, लप्सेफेदी, धारापानी, पटाप क्षेत्र कृषि र पर्यटनको राम्रो सम्भावना बोकेको हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने सिन्धुपाल्चोकको सिमाना पर्दछ। सभामुख महोदय, त्यहाँ स्वास्थ्य, उच्च शिक्षा, सार्वजनिक यातायात अहिलेसम्म पहुँचमा पुगेको छैन। 2046 सालको परिवर्तनसँगै तत्कालीन जनआन्दोलनका कमान्डर गणेशमान सिंहको अनुरोधमा तत्कालीन जिल्ला विकास सभापति तीर्थबहादुर केसीले सुरुवात गर्नुभएको धारापानी, पटाप, कुण्डेश्वर, गणेशमान सिंह लोकमार्ग, काठमाडौँ हेलम्बु राजमार्ग, मध्य पहाडी लोकमार्ग, बाहुने पाटी र सिन्धु खोलासँग जोडिने वैकल्पिक सहायक राजमार्गको रूपमा प्रयोग गर्न सकिने बाटो कालो पत्रे गर्नका लागि सरकारसँग बजेट विनियोजन गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, धन्यवाद। माननीय सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, हामीलाई राम्ररी थाहा छ कि हाम्रा नेपालका कुनै पनि नागरिकहरू नागरिकता विहीन बन्न नपरोस् भन्ने कुरा र सम्माननीय सभामुख महोदय, आज म दुःखका साथ भन्न गइरहेको छु कि वास्तवमा हाम्रा जन्मसिद्ध नागरिकका सन्तान, आमा नेपाली, बुवा नेपाली, जन्मसिद्ध नागरिकता भएकै कारण आज छोराछोरीहरू उनको भाग्य र भविष्य अन्धकारमा परेको छ। जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता विहीन भएका छन् र म सम्बन्धित निकायलाई सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता प्राप्त गर्नको लागि व्यवस्था मिलाइयोस् भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, हामीले पटक पटक उठाएका छौँ, शून्य समय र विशेष समयमा उठाएका हाम्रा आवाजहरू, जनताका आवाजहरू सुन्ने सीमितमा नराखियोस्, कार्यान्वयन पक्षलाई ध्यान दियोस्। माननीय सदस्य श्री प्रदीप पौडेल।
सम्माननीय सभामुख महोदय, काठमाडौँका धेरैजसो सडकहरू अलपत्र छन्। खानेपानीको पाइप बिछ्याउनेदेखि बिजुलीको तार भूमिगत गर्ने नाममा सडक बारम्बार खनिराखिएको छ। सडक छेउका मान्छे हिँड्ने फुटपाथमा निर्माण सामग्रीहरू राखेर अस्तव्यस्त बनाइएको छ। सरकारका मन्त्रालयहरू बिचमा समन्वय हुन नसकेका कारण, सरकारका विभिन्न निकायहरू बिचमा समन्वय हुन नसकेका कारण एउटै सडक एक वर्षमा 4 पटकसम्म भत्काइएको छ। सरकारको काम कहीँ बनाउँदै नबनाउने, कतै बनाइएको रहेछ भने पनि त्यसलाई बारम्बार भत्काउने मात्र हो कि जनतालाई सुविधा हुने गरी विकासलाई व्यवस्थित गर्ने हो। म अनुरोध गर्न चाहन्छु, बिजुलीको तार भूमिगत गराउने नाममा, खानेपानीको पाइप भूमिगत गराउने नाममा भत्काइएका सडकहरू वर्षात अगाडि नै बनाउनका निम्ति म सरकारसँग माग गर्न चाहन्छु र सँगसँगै सरकारले आफू मातहतका निकायहरू, मन्त्रालयहरू र प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी। माननीय सदस्य श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौँ रकम वसुल्ने मुद्दामा फरार रहनुभएका माननीय टोप बहादुर रायमाझी हालसम्म पक्राउ पर्नुभएको छैन। यदि उनी दोषी छैन भने प्रहरीबाट किन लुकेर बसेका छन्? लुक्नु भनेको उनको यस प्रकरणमा कुनै न कुनै संलग्न भएको पुष्टि गर्दछ। उनका छोरा पक्राउ पर्नुले यसले थप बल पुगेको अवस्था छ। त्यसैले नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएर छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। नभए प्रहरीको काममाथि नै हामीले प्रश्न गर्ने अवस्था सृजना हुन सक्छ। टोप बहादुर नेपालमै रहेको र प्रहरीसँग सम्पर्कमा रहेको समेत हल्ला चलेको छ। यसले पुरा प्रकरणको अनुसन्धानलाई नै शङ्काको घेरामा ल्याउन सक्छ। टोप बहादुर रायमाझी पक्राउ पर्दै यस प्रकरणमा संलग्न जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर दोषी देखिए कडा कारवाही गर्नुपर्छ। किनभने आज यो प्रकरणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि बिग्रेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने विषयले देशको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती हुने अवस्था आएको छ। माननीय सदस्य श्री प्रभु हजारा दुसाद। सम्माननीय सभामुख महोदय, यो अहिले बजेट विनियोजित विधेयक प्रस्तुत भइसकेका छ र 5 वर्ष अगाडिदेखि पर्सा जिल्लाको पोखरिया नगरपालिकालाई स्मार्ट सिटी घोषणा गरिएको छ, तर पटक पटक बजेटमा विनियोजित भएको रकमहरू चाहिँ त्यहाँ उपलब्ध गराइएको छैन। म अहिले माननीय शहरी विकास मन्त्री र माननीय अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पोखरियाको स्मार्ट सिटीको रकम यसपालिको बजेटमा विनियोजित गरेर त्यसलाई स्मार्ट सिटी बनाउने कामतिर अगाडि बढाइयोस्। सँगसँगै हिजो मात्र धादिङका एउटा दलित बच्चाले जान गुमाउनु परेको छ फिस नतिरेर। वास्तवमा यो एकदम अहिलेको बेलामा 21औं शताब्दीको बेलामा एकदम यो लाजमर्दो कुरो हो। फिस नतिरेर बच्चाहरू, जबकि दलित बच्चाहरूलाई सरकारी विद्यालय र निजी विद्यालयहरूमा निःशुल्क कुरोहरू गरिएको छ, छात्रवृत्तिका कुरोहरू गरिएको छ, र यसरी फिस नतिरेर जान गुमाउनु परेको छ। यो यतातिर कारवाहीको प्रक्रियाहरू अगाडि बढाउनु पर्ने म सभामुख मार्फत म सम्बन्धित व्यक्तिलाई अनुरोध गर्न चाहन्छु। त्यो विद्यालयलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई यसरी जान गुमाउनबाट। माननीय सदस्य श्री प्रेमबहादुर महर्जन। सम्माननीय सभामुख महोदय, संसारकै लामो जात्रा रातो मच्छिन्द्रनाथको रथ पुल्चोकबाट तानेर लगिङखेल पुर्याएको छ। जात्राको अन्तिम दिन जाउलोखेल पुगेर राष्ट्राध्यक्षको समेत उपस्थितिमा जात्रा सम्पन्न हुने गर्दछ। लिच्छवीकालीन अवस्थामा 12 वर्षसम्म काठमाडौँ उपत्यकामा पानी वर्षा नहुँदा भारतको कामा र कामाक्षीबाट नेपाल मण्डलमा ल्याएका रातो मच्छिन्द्रनाथको रथ इतिहासकै लामो जात्रा र ऐतिहासिक महत्त्व भएको हुँदा यस जात्रालाई र यस रातो मच्छिन्द्रनाथको रथलाई युनेस्कोमा विश्व सम्पदा सूचीमा अङ्कित गर्नका निमित्त म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई यो संसदमा स्पष्ट गराउनु पर्ने केही विषय राख्न चाहन्छु। नेपालीलाई भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने र अरबौं ठगी गर्नेहरू को हुन् र प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको, त्यो फिल्म देखाउनकै लागि हो कि
एउटा स्पष्ट हुनुपर्ने। अर्को, खोपो विश्वविद्यालयको विधेयक दर्ता भएर सांसदहरूलाई वितरण भइसकेको अहिलेसम्म किन रोकिन्छ? अरू सबै आउने, खोपो विश्वविद्यालय किन आउँदैन? खानेपानी मुहान भक्तपुरको बागेश्वरी र नगरकोट बिचको जङ्गल बिगारेर माथि बागेश्वरीमा मजुवामा खेल मैदान बनाउनेहरूलाई किन कारबाही हुँदैन? र यो खोलामा पानी बर्खाको जम्मा गर्ने गरी एउटा ड्याम बनाउनको लागि बजेट व्यवस्था हुनु पर्यो। धन्यवाद। मान्य सदस्य श्री बलराम अधिकारी। हेलो सभामुख महोदय, ऐतिहासिक पुरातात्विक धार्मिक सांस्कृतिक हिसाबले भरिपूर्ण कपिलवस्तु जिल्ला विद्धको क्रीडास्थल रहेको कपिलवस्तु जिल्लालाई हामीले पटक पटक मागको रूपमा राखेका पनि छौँ। यसलाई खुला सङ्ग्रहालय कायम गरियोस् र एसियाकै ठुलो जगदीशपुर ताल जो बालङ्गाको पानी सङ्कलन हुन्छ त्यो ताललाई व्यवस्थित गरेर पूर्वी एरियामा शाखा नहर निकालेर शुद्धोदन, मायादेवी र कपिलवस्तुका हजारौँ बिघा जमिन सिँचाइ गर्ने व्यवस्था मिलाइयोस्। पूर्व पश्चिम लोकमार्गबाट दक्षिणतिर जाने लखनचोकदेखि शिवालवा भन्सारसम्म पुग्ने र अर्को पिपरादेखि अलिगढवासम्म पुग्ने सडक वर्षौँ पछि 2-4 लाख हालेर अलपत्र पार्ने गरिएको छ। यसको सम्पूर्ण रूपमा निर्माण हुने गरी व्यवस्था गरियोस् भन्ने कुराहरू राख्न चाहन्छु। र बाणगङ्गा नगरपालिकाले मापदण्ड, सरकारले तोकेका मापदण्ड पुर्याएर आफ्नो माग राखेको छ। मालपोत र नापी कार्यालय। मान्य सदस्य श्री बसन्त कुमार नेम्बाङ। सभामुख महोदय, एकातिर म प्रधानमन्त्री र अर्थमन्त्रीज्यू आगामी आर्थिक वर्षको बजेट बनाउँदा पूर्वाधार निर्माणमा रकमको अभावले बजेट विनियोजन गर्न सकिँदैन भन्ने संसद समक्ष अनुरोध गर्नुहुन्छ। अर्कोतिर विगत सरकारहरूले यो देशका ठुल्ठुला भौतिक पूर्वाधार र महत्त्वपूर्ण निर्माणका क्षेत्रहरूलाई अगाडि बढाएको कुराहरू सर्वविदितै छ। ती सबै आज ठप्प छन्। प्रत्येक जिल्लामा कुनै न कुनै बाटो, पुलहरू, भवनहरू सबै अस्तव्यस्त छन्, निर्माण हुन सकेका छन्। यसका दुईटा कारणहरू: कार्यान्वयन गर्ने निकायको लापरवाही, सरकारको गम्भीर निरीक्षण नहुनु, त्यसदेखि बाहेक निर्माण व्यवसायीहरूको लापरवाही र हेलचेक्राइ। यसले गर्दाखेरि जनताहरूको आशामा तुषारपात भएको छ, पर्यावरण वातावरणमा तुषारपात भएको छ, अस्तव्यस्त छ। सरकारले लगानी गरेको रकमको प्रतिफल प्राप्त हुन सकेको अवस्था छैन। जनताहरू सुविधाबाट वञ्चित छन्। म पाँचथर जिल्ला र तेह्रथुम जिल्लाको एउटा उदाहरण दिन चाहन्छु। जोगबनीबाट पाँचथर जिल्ला हुँदै धनकुटा हुँदै ताप्लेजुङदेखि टिपटाला चीनमा पुग्ने महत्त्वपूर्ण तम्बर करिडोर बाटोबाट। मान्य सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, बुटोल नारायणगढ सडक पूर्व पश्चिम राजमार्गको सबैभन्दा व्यस्त सडक खण्ड हो, जहाँ दैनिक 50,000 भन्दा बढी सवारी साधन गुड्छन्। गत साउन महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2075 माघ 24 गते यो सडक विस्तारको ठेक्का सम्झौता गरेको थियो। तर सम्झौताको 4 वर्ष बितिसक्दा 114 किलोमिटरको यो सडकको 30% काम मात्र पुरा भएको छ। सडक निर्माणमा ढिलाइ हुँदा यात्रुहरू अत्यन्त कष्टकर यात्रा गर्न बाध्य छन्। 2 घण्टाको सडक यात्रा गर्न अहिले 7 घण्टासम्म लाग्ने गरेको छ। समयमै निर्माण सम्पन्न नहुँदा धुलोले स्थानीय बासिन्दा र यात्रुहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। यो सडकमा गुड्ने सवारी साधनले पेट्रोलियम पदार्थ बढी खपत गर्दा र बिग्रिँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा करोडौँ रकम विदेशिएको छ। यसर्थ सभामुख महोदय, यो सडक निर्माणमा खेलाची नगरी यथाशीघ्र निर्माण सम्पन्न गराउन म सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। मान्य सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, सिजा उपत्यका ऐतिहासिक जुम्ला राज्यको राजधानी तथा खस राज्यको उत्पत्ति र नेपाली भाषाको उद्गम स्थल समेतका दृष्टिले उति नै महत्त्व राख्ने क्षेत्र पनि हो।
धार्मिक तथा ऐतिहासिक पर्यटनका लागि आकर्षक गन्तव्य भौगोलिक विविधता युक्त मेरो प्रदेश चीन र भारतको ठुलो जनशक्ति युक्त बजार उच्च मूल्य प्राप्त हुने कृषि तथा जडीबुटी जन्य वस्तुहरूको उत्पादनको केन्द्रको रूपमा परिचित जलविद्युतको लागि अधिक सम्भावना भएको मेरो प्रदेश खनिज पदार्थको भण्डार हो जुम्ला सिजा। प्रसारको अभावमा ओझलमा परेको जुम्लाको प्रमुख पर्यटकीय गन्तव्य सिजा पर्यटकको पर्खाइमा छ। जनशक्ति सिँचाइ सुविधा आधुनिक प्रविधि भौगोलिक विकटताका कारण उत्पादित वस्तुहरूको बजारसम्म ढुवानी गर्न उपयुक्त भौतिक पूर्वाधार व्यापार पूर्वाधारको विकासका कमीले गर्दा जुम्ला सिजा उपत्यका आज नै पिछडिन बाध्य छ। सरकारले कहिले हो यो उपत्यकाको भौतिक आर्थिक सामाजिक शैक्षिक तथा स्वास्थ्य स्तरमा ध्यान दिने? हामी माननीय सदस्य श्री दीपक गिरी। सम्माननीय सभामुखज्यू, म सभामुख मार्फत बिरह पुग्दैछु भन्दा पनि हुन्छ। पटक पटक यो संसदभित्र सभामुख मार्फत दाङ जिल्लाको 4 लाइन बाटो, जो बाटो अहिले लथालिङ्ग भएको छ, न त्यो बाटो बबईदेखि तुलसीपुरसम्मको 4 लाइन बाटो हो, न त्यसको 4 वर्ष भयो टेन्डर भएको, न रद्द भएको छ, निर्माण त बन्द छ। त्यो जिल्लामा जुनसुकै जनप्रतिनिधि जाँदा अथवा सरकारका मन्त्री जाँदा नारा मात्र लाग्ने अवस्था रहेको छ। म सभामुख मार्फत सडक मन्त्री भनौँ, भौतिक पूर्वाधार मन्त्रीले यसको अवस्था के हो त वास्तविक अवस्था उहाँले जानकारी गराउनुभयो। अन्यथा हामी दाङ जिल्लाका सम्पूर्ण जनप्रतिनिधिहरू